ओहो 11:30 भइसकेछ। अब केही बेरपछि त 12 बज्छ। हाम्रो एनिभर्सरीको दिन पनि आयो। मैले के गिफ्ट ल्याएकी छ, मैले त केही पनि ल्याउन पाइनँ। ठिकै छ, भोलि किनेर दिनु पर्ला। त मस्त सुतिरहेको रहेछ, बिर्सेँ क्या हो। ठिकै छ, एकछिन त सुत्छु, बुढीले उठाएपछि उठ्नु पर्ला। अब त मात्र 7 मिनेट रहेछ। आज पनि मैले त होला उठाउने। बुढाले के गिफ्ट लिएर आउनुभयो कुन्नी, मैले त भुसुक्कै बिर्सेछु। तर ठिकै छ, भोलि किनेर दिउँला। एकैछिनमा उठ्नु पर्ला, सुत्छु फेरि। ओहो 12:30 भइसकेछ। बुढी त उठ्दैन त। एकछिनमा उठेर विस गर्ने नि, एकछिन सुत्नु पर्ला। ला 1 पो बजेछ। बुढा त सुतिरहनु भएको रहेछ। सधैँ मैले विस गर्नुपर्ने। म सुत्छु। राति 2 बजिसक्यो। अनि यो केटीलाई के भयो आज? पहिला त सधैँ 12 बजी नै विस गर्थेँ। म पनि सुत्छु एकछिन। ओहो 3 बजिसक्यो। यो केटाहरूको जात कतिसम्मका त उठ्दैनन् त। म पनि सक्दिनँ। कहिलेकाहीँ त यिनीहरूले पहिला विस गर्दा पनि हुन्छ नि। छ बजिसकेछ। यो मान्छेलाई बिहा गरेको एनिभर्सरीको दिन पनि याद छैन। किन उठ्थे, किन विस गर्थे? म पनि सक्दिनँ। सधैँ मैले विस गर्नुपर्ने। साढे 6 बजिसकेछ। ओहो बुढी त उठेर गइ पो सकेछ है। कस्ती रहेछ। कमसेकम एनिभर्सरीको दिन त नबिर्सिनु नि। उठेर जाँदा पनि याद आएनछ। म जानेछु आज यसलाई। सधैँ चिया दिन्थे, आज चिया पनि दिन्न त। सोध्नु पर्यो। चिया नदिने हो क्या आज? आफै हालेर खाए भयो भने होइन, गल्ती पनि आफै गर्छे। जब एनिभर्सरीको दिन पनि बिर्सिन्छे, आफै रिसाउँछे। अचम्म छ यार। जाब वर्ष दिनमा आउने एनिभर्सरीमा त विस नगर्ने, बिर्सिनेलाई चिया टकार्नु पर्ने लागिरहेछ। अझै याद आउँदैन त। कस्तो खालको मान्छे होला?
यो केटा मान्छेहरूको जात यस्तै हो। दसतिर व्यवहार हुन्छ, बिर्सिन पनि सक्छन्। जानु पर्यो, गिफ्ट किनेर ल्याउँछु, सरप्राइज पनि दिनु पर्यो, अनि मजाले कान्छमा तेरो उठबस गराउँछु। गिफ्ट चाहिँ के ल्याउने होला, गएर हेर्छु, जे राम्रो छ त्यही लिएर आउनु पर्ला। आज अचम्मै भयो यार, जीवनमा पहिलोपटक बुढीले एनिभर्सरी बिर्सिँदैछ। बुढीले बिर्सेर के भयो त? सधैँ उसले त पहिला विस गर्थे। केही छैन, आज म पहिला विस गर्छु। अब म आफै गिफ्ट किन्न जान्छु, सरप्राइज पनि हुन्छ, जानु पर्यो। साँच्चै गिफ्टको के दिने होला, केही छैन, गएर हेर्छु, पक्कै राम्रै चिज ल्याएर दिन्छु। गिफ्ट त आइपुग्यो, अब के गर्दैछ बुढी? अब बोलाउनु पर्यो र गिफ्ट पनि दिनु पर्यो, अनि गाली पनि गर्नु पर्यो। बाहिर बुढो आउनु भएको छ, सरप्राइज दिनु पर्यो, अनि पनिसमेन्ट पनि दिनुपर्छ। अब रिसाएर भएन, अब रिसाएर भएन, पहिला म आफै बोलाउनु पर्यो। सुन त, भन न। हजुर भन्नु। त्यसो भए दुवैले एकचोटि भन न त, ह्याप्पी एनिभर्सरी। तिमीले बिर्सेछौ कि भन्ने ठानेको? बिर्सिनु राति 12 बजे नै थाहा पाएको थिएँ। उठ्दै गरेँ, हेर्दै गरेँ, एनिभर्सरीको दिन पनि बिर्सिने मान्छे भनेर म अझैसम्म दिनभरि रिसाएँ नि। म पनि राति 12 बजे नै सम्झेको थिएँ। उठ्दै घडी हेर्दै गरेँ, तिमी सुते हुन्थ्यौ, म पनि रातभरि सुतेकै छैन। अझ दिनभरि पनि बिहान उठेदेखि आज कतिखेर विस गर्दै रहेछन्, आज साँच्चीकै बिर्सेकी रहेछन् कि भनेर म पनि दिनभरि रिसाएर बसेँ। सेम टु सेम भएछ नि त। त्यही त भने। अनि गिफ्ट चाहिँ के लिएर आयो नि? हजुर हेर्नु न, हजुरले के लिएर आउनु भयो? मैले त के ल्याएँ, तिमीलाई मनपर्छ कि पर्दैन?